जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँहरूलाई स्वागत छ। म कविता चापागाई। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। नेपालको इतिहासमा मुलुकलाई अघि बढाउने चुनौतीपूर्ण अवसर प्राप्त भएको प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार र घुस खाने प्रवृत्तिलाई नियन्त्रण गर्ने धारणा। आधुनिक नेपाल निर्माणमा पृथ्वीनारायण शाहको योगदान महत्वपूर्ण रहेको कांग्रेस सभापति देउबाको भनाई। आत्मनिर्भर र अर्थतन्त्रका नीतिहरू सान्दर्भिक रहेको तर्क। संसदमा आफूहरूको भूमिका रचनात्मक प्रतिपक्षकै हुने माधव नेपालको स्पष्ट। सरकारलाई विश्वासको मत दिँदैमा सत्ता पक्ष नै हुने भन्ने कुराको गलत व्याख्या। जापान र दक्षिण कोरियाका नागरिकलाई चीन प्रवेशमा प्रतिबन्ध। कोरोनाका कारण 3 देशद्वारा चीनिया नागरिकमाथि कड़ा निगरानी। र नेपाल टी20 लीगको उपाधि लुम्बिनी अल स्टार्सले जित्यो। उपाधिसँगै लुम्बिनीले 55 लाख रुपैयाँ पुरस्कार पाए। अब समाचार विस्तारमा। राष्ट्रपति विद्यादेवी भण्डारीले पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा पृथ्वीनारायण शाहको शालिगमा पुष्पहार अर्पण गर्नुभएको छ। पृथ्वीनारायण शाहको 301औं जन्म जयन्तीका अवसरमा सिंहदरबारमा पश्चिम मूलढोका अघि रहेको शालिगमा उहाँले पुष्पहार एवं माल्य अर्पण गर्नुभएको हो। कार्यक्रममा विभिन्न राजनीतिक दलका नेता, कार्यकर्ता, नागरिक समाज लगायतको सहभागिता छ। विश्व हिन्दू महासंघ, विश्व हिन्दू परिषद लगायत संस्थाका प्रतिनिधिको पनि भीड़ लागेको थियो। जयन्तीका अवसरमा बाजा गाजा, शंख घण्ट ध्वनिले पश्चिम मूलढोका अघिको क्षेत्र गुन्जयमान भएको थियो। पृथ्वीनारायणको शेषपछि उहाँका उत्तराधिकारीले पश्चिममा किल्ला काकडा-सम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। प्रत्येक वर्ष पुष 27 गते मनाइने राष्ट्र निर्माता पृथ्वीनारायण शाहको जन्म जयन्तीको अवसरमा बुधबार देशभर विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। यस वर्ष पृथ्वीनारायणको 301औं जन्म जयन्ती मनाइएको हो। विक्रम सम्वत 1779 पुष 27 गते गोरखामा राजा नरभूपाल शाह र रानी कौशल्यावतीको कोखबाट पृथ्वीनारायण शाहको जन्म भएको थियो। एक रिपोर्ट। नेपाललाई अहिलेको अवस्थामा ल्याउन महत्त्वपूर्ण भूमिका खेलेका पृथ्वीनारायण शाहलाई धेरैले राष्ट्र निर्माता भनेर पुकार्छन्। उनका दिव्य उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक छन्। आफ्नो स्वास्थ्य अवस्था गम्भीर भएका बेला उनले नेपालको भू राजनीतिक अवस्था, सामाजिक जीवन प्रतिरक्षा र विकासका सन्दर्भमा उपदेश दिएका थिए, जसलाई दिव्य उपदेश भनिन्छ। नेपाल एकीकरणमा उनको योगदान महत्त्वपूर्ण भए पनि कतिपयले उनको आलोचना गर्ने गरेका छन्। तैपनि पृथ्वीनारायण शाहका दिव्य उपदेश अहिले पनि उत्तिकै सान्दर्भिक छन्। विक्रम सम्वत 1779 चैत्र 25 गते पृथ्वीनारायण शाह राजा भएका थिए। त्यसअघि नेपाल 52 राज्यमा विभाजित थियो। पृथ्वीनारायण राजा भएपछि पूर्वमा टिस्टादेखि पश्चिममा चेपे नदीसम्म नेपालको सीमा विस्तार गर्न उनी सफल भएका थिए। पृथ्वीनारायणको शेषपछि उनका उत्तराधिकारीले पश्चिममा किल्ला काँगडासम्म नेपाल राज्यलाई विस्तार गरेको इतिहास छ। पृथ्वीनारायण शाहले विक्रम सम्वत 1801 मा नुवाकोट विजय गरेका थिए। त्यसको 25 वर्षपछि 1826 सालमा काठमाडौँ उपत्यका विजय हासिल भएको थियो। नेपाल उपत्यका विजय गरेपछि पृथ्वीनारायण शाहले पूर्वतिरका चौदण्डी, विजयपुर आदि विजय गर्दै देशको सिमाना बढाएका थिए। 2062-63 को राजनीतिक परिवर्तनबाट गणतन्त्र स्थापनासँगै मनाउन छाडिएको राष्ट्रिय एकता दिवस एवं पृथ्वी जयन्ती पुनः मनाउन सुरु भएको छ। मुलुकमा गणतन्त्र स्थापना पश्चात एकता दिवस
दिवस एवं पृथ्वी जयन्तीका दिन कटौती गरिएको सार्वजनिक बिदा दिने चलनलाई बिउत्याउँदै सरकारले यो वर्षदेखि सार्वजनिक बिदा दिने घोषणा गरेको हो। यद्यपि गत 2074मा भने सो दिवसलाई 11 वर्षपछि पहिलो पटक सरकारी स्तरबाटै कार्यक्रम गरेर मनाइएको थियो। गत 2074मा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवा, राष्ट्रपति विद्यादेवी भण्डारी लगायतले सिंहदरबारको मुख्य प्रवेशद्वार अगाडि रहेको पृथ्वीनारायण शाहको शालिगमा पुगेर माल्यार्पण गरेका थिए। यद्यपि त्यसपछिका वर्षमा यसले निरन्तरता पाउन सकेको थिएन। मुलुकमा राजतन्त्र व्यवस्थाको अन्त्यसँगै सरकारले आजको दिनमा औपचारिक कार्यक्रम आयोजना गर्न छोडेको थियो। वर्तमान सरकारमा सहभागिताका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले पृथ्वी जयन्तीको दिनमा सार्वजनिक बिदा दिनुपर्ने मुख्य शर्त राखेको थियो। विक्रम सम्वत 1779 पुस 27 गते राजा नरभूपाल शाह र रानी कौशल्यावतीका कोखबाट गोर्खामा जन्मिएका पृथ्वीनारायणलाई राष्ट्रिय एकताको प्रतीक मानिन्छ। विक्रम सम्वत 1779 चैत्र 25मा गोरखाका राजा भएका शाहले त्यति बेलाका 2224 राज्यलाई मिलाएर नेपालको एकीकरण गरेका थिए। सबै जात जाति भाषा भाषीको सहयोग लिएर नेपाल एकीकरणको श्री गणेश गरेका शाहको सम्झनामा आज देशभर विभिन्न कार्यक्रम आयोजना गरी 301औं जन्म जयन्ती मनाइएको छ। यस अवसरमा सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको इतिहासमा मुलुकलाई अघि बढाउने चुनौतीपूर्ण अवसर प्राप्त भएको बताउनु भएको छ। बुधबार काठमाडौँमा यङ कम्युनिस्ट लीग नेपालको तेस्रो पूर्ण बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले संसदको पहिलो अधिवेशनबाट असाधारण र अभूतपूर्व रूपमा विश्वासको मत प्राप्त भएको र नेपालको इतिहासमा मुलुकलाई अघि बढाउने चुनौतीपूर्ण अवसर प्राप्त भएको बताउनु भएको हो। उहाँले विगतमा क्रान्तिद्वारा गणतन्त्र स्थापना गर्ने र संविधान सभाबाट समावेशी र समानुपातिक संविधान निर्माण गर्ने चुनौतीपूर्ण काम माओवादीकै नेतृत्वमा भएको बताउनुभयो। यस्तै प्रचण्डले मुलुकमा मौलाइरहेको भ्रष्टाचार र घुस खाने प्रवृत्तिलाई नियन्त्रण गर्ने धारणा राख्नुभयो। उहाँले यसअघि माओवादी नेतृत्वको सरकारले शुरू गरेका कतिपय राम्रा कामहरूलाई विभिन्न कारणले कार्यान्वयन गर्न नसकिएको भन्दै अब संकल्पका साथ सबै कामलाई पूरा गर्ने दावी गर्नुभयो। हिजो मात्रै सदनको पहिलो अधिवेशनबाट विश्वासको मत लिने काम पनि असाधारण र अभूतपूर्व रूपमा सफल भएको कुरा पनि त्यसको धेरै दूरगामी अर्थ छ, त्यसको निकै ठुलो महत्त्व छ भन्ने कुरा पनि तपाईहरुले महसुस गर्नुभएकै होला। यो पटक हामीलाई इतिहासमा एकचोटि चुनौतीपूर्ण अवसर प्राप्त भएको छ। यो अवसर मात्रै छैन, धेरै चुनौतीहरू जटिलताहरू पनि छन्, तर त्यति हुँदाहुँदै पनि यो एउटा चुनौतीपूर्ण अवसर हो। यसलाई हामीले नेपालको इतिहासमा जसरी विगतमा क्रान्तिद्वारा युद्धद्वारा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्ने अवसर हामीलाई प्राप्त भयो, त्यो निकै महान, निकै जटिल र चुनौतीपूर्ण थियो। तर हजारौं शहीदहरूको बलिदान, हजारौं बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू, लाखौं करोडौं जनताको सहभागिताको कारणले त्यो युगान्तकारी काम हामीले सफल गर्यौं। त्यो इतिहासको खातामा हाम्रो नाममा दर्ज छ। त्यो धेरै जटिलता र अप्ठ्याराको बीचबाट पनि संविधान सभाबाट हामीले समावेशी समानुपातिक चरित्रको संघीय लोकतान्त्रिक गणतन्त्रको संविधान घोषणा गर्यौं, त्यसको नेतृत्व गर्यौं। त्यो पनि इतिहासकै एउटा दुर्लभ दूरगामी महत्त्वको ऐतिहासिक कार्य थियो, सम्पन्न भयो। तेस्रो, हामीले संविधान कार्यान्वयनको दिशामा जे चुनौतीहरू थिए त्यसको सामना गर्दै निर्वाचन प्रक्रियामा सिङ्गो राष्ट्रलाई सहभागी गराएर तराई, मधेस, पहाड, हिमाल सबै, पूर्व पश्चिम सबैलाई पनि सहभागी गराएर त्यो संविधान कार्यान्वयनको प्रक्रियालाई पनि हामीले नै नेतृत्व गर्यौं। मैले हाम्रो पार्टीको नेतृत्वमा पहिलो सरकार बन्दा पहिलो प्रधानमन्त्रीको हैसियतले तपाईहरुलाई थाहा छ, मध्य पहाडी लोकमार्ग, देशमा विद्युतीकरणको प्रक्रियाको गुणात्मक परियोजनाहरूको सुरुवात, उत्तर दक्षिण कोरिडोरद्वारा नेपाललाई एउटा कम्प्रिहेन्सिभ इकोनोमिक जोनको रूपमा विकास गर्ने आधारशिला खडा भएको थियो। त्यति बेला गरिब किसानहरूको ऋण मुक्त गर्ने निर्णय पनि गरिएको थियो।
ती निर्णयहरू आफैमा महत्त्वपूर्ण हुँदाहुँदै पनि हामीले विविध कारणवश धेरै कार्यान्वयनको क्षेत्रमा अगाडि बढाउन पाएनौँ। एउटा परिस्थितिमा मैले राजीनामा दिनु पर्यो, यो पनि तपाईँहरूलाई थाहा छ। तर पनि त्यो एउटा इतिहासको एउटा यस्तो कालखण्ड थियो जो गणतन्त्र नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री हाम्रो पार्टीको नेतृत्व बन्ने आफैमा एउटा ऐतिहासिक परिघटना थियो भने दोस्रो पटक तपाईँहरूलाई थाहा छ हामीले केही मोडेल केही मानकहरू स्थापित गर्यौँ। चाहे त्यो आर्थिक विकासको क्षेत्रमा दशकौँदेखि हुन नसकेको 7.5% भन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्ने कुरा, चाहे त्यो देशलाई एकताबद्ध गरेर निर्वाचन प्रक्रियातिर लैजाने कुरा, चाहे लोड सेडिङको अन्त्य गरेर विद्युतीकरणलाई एउटा नयाँ युगतिर लैजाने कुरा, उज्यालो युगतिर, यी सबै एउटा मानक थिए र त्यसले एउटा मूल्य स्थापित गरेको थियो भने अहिले तेस्रो पटक हामीले नेपालमा सामाजिक न्याय, सुशासन र समृद्धिको एउटा नयाँ युगको थालनी हामीले गर्नु छ। मैले यसलाई एउटा सङ्कल्पको रूपमा, एउटा सपनाको रूपमा, एउटा कमिटमेन्टको रूपमा लिएको छु। तर यो एउटा मान्छेले, एउटा अध्यक्ष, एउटा प्रधानमन्त्रीले मात्रै गरेर हुने कुरा छैन। हामी हिजो यी सबै ठुल्ठुला सफलताहरू, त्यसमा हाम्रा विभिन्न जनसङ्गठनहरू, त्यसमा पनि मुख्यतः युवाहरूको सहभागिताले नै महत्त्वपूर्ण भूमिका खेलेको हो। मैले तपाईँहरूसँग धेरै पटक भनेको छु, जति बेला म युवा मोर्चाको अध्यक्ष भएँ त्यति बेला नै मैले पार्टीलाई अझ बढी सबल बनाउन, सक्रिय बनाउन, पार्टीलाई सही ढङ्गले गति दिलाउनको निम्ति खेलेको भूमिका इतिहासमा दर्ज छ। अहिले तपाईँहरू त्यो भूमिकामा हुनुहुन्छ। पिँढीको हिसाबले, उमेरको हिसाबले तपाईँ युवा कमरेडहरू ठिक त्यही भूमिकामा अहिले आइपुग्नु भएको छ र म चाहन्छु पार्टीलाई र सरकारलाई यो चुनौतीपूर्ण अवसर सफल पार्नको निम्ति तपाईँहरूले संस्थागत रूपले पहलकदमी गर्नुपर्नेछ। पार्टीलाई व्यापक रूपमा विस्तार गर्न, सुदृढ गर्न वाइसिएलको तर्फबाट तपाईँहरू वाइसिएल आफै सङ्गठन सुदृढ गरेर, सक्रिय भएर, सङ्गठन विस्तार गरेर, सदस्यता वितरण गरेर पार्टीलाई मद्दत गर्नुपर्नेछ। अनि सुशासन दिएर भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई कठोर रूपमा अगाडि बढाएर सम्बोधन गर्नु छ र आर्थिक समृद्धिको जुन यात्राको परिकल्पना हामीले गरेका छौँ, तपाईँहरूले हिजो सायद मैले सदनमा प्रस्तुत गरेको प्रतिबद्धता या प्रस्ताव तपाईँहरूले सुन्नुभएको छ, तपाईँहरूले पढ्नुभएको छ, पढ्नु होला। तिनै कामहरूलाई हामीले सफलतापूर्वक कार्यान्वयन गर्न सक्यौँ भने एउटा नयाँ इतिहास, नयाँ युग सुरु हुन्छ। समाजवादतिरको यात्राको आरम्भ बिन्दु यही हुनसक्छ। यसको निम्ति तपाईँहरू सबैले पुरै दृढताको साथ, इमान्दारिताको साथ, यति बेला चाहिएको छ सरकारलाई र पार्टी लिडरसिपलाई तपाईँहरूको। प्रचण्डले अहिले आर्थिक समृद्धिको यात्राको परिकल्पनालाई सफलतापूर्वक कार्यान्वयन गर्न सके समाजवाद तर्फको यात्राको आरम्भ हुन सक्ने र नेपाल नयाँ युगतर्फ जाने जिकिर गर्नुभयो। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आधुनिक नेपाल निर्माणमा तत्कालीन राजा पृथ्वी नारायण शाहको महत्वपूर्ण योगदान रहेको बताउनु भएको छ। बुधबार पृथ्वी नारायण शाहको 301औं जन्म जयन्ती तथा राष्ट्रिय एकता दिवसको सन्दर्भमा शुभकामना वक्तव्य जारी गर्दै सभापति देउवाले शाहले अवलम्बन गरेका स्वावलम्बी र आत्मनिर्भर अर्थतन्त्र, परराष्ट्र लगायत कतिपय नीतिहरू अहिले पनि उत्तिकै सान्दर्भिक रहेको बताउनु भएको हो। तत्कालीन समयमा छरिएर रहेका ससाना राज्यहरूलाई एकीकरण गरी सबैमा एकता कायम गर्दै आधुनिक नेपाल निर्माणमा महत्वपूर्ण योगदान पुर्याउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले संसदमा आफूहरूको भूमिका रचनात्मक प्रतिपक्षकै हुने स्पष्ट पार्नु भएको छ। बुधबार पार्टी निकट अनेरा सोभियु केन्द्रीय कमिटिले आयोजना गरेको सम्मान कार्यक्रममा अध्यक्ष नेपालले संविधानको कार्यान्वयनका साथै मुलुकको विकास र सुशासनका लागि आफूहरूले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएको भए पनि आफूहरूको भूमिका संसदमा रचनात्मक प्रतिपक्षकै हुने स्पष्ट पार्नु भएको हो।
विश्वासको मत दिएपछि सत्ता पक्ष नै हुने भन्ने गलत व्याख्या भएको भन्दै अध्यक्ष नेपालले विश्वासको मत दिएर प्रतिपक्षमा बसेको अनुभव 2051 सालमा नै रहेको जिकिर गर्नुभयो। अध्यक्ष नेपालले देश सञ्चालनको नेतृत्वमा बसेका व्यक्तिहरूले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने, संविधान राष्ट्रियताको रक्षा गर्नुपर्ने र देशलाई विदेशीको क्रीडा स्थल बनाउनबाट रोक्नुपर्ने भन्दै आफूहरूले पनि सरकारलाई सही बाटो देखाउने धारणा राख्नुभयो। अहिले प्रतिसभाको भर्खरै बैठक बस्न गइरहेको सन्दर्भमा त्यतिखेर प्रतिसभा विघटन गरेर गजब काम गरियो भन्ने अहिले पनि हामीले त्यो तर्क सुन्नमा हामीले आयो, सुन्यौं। अनि यो गठबन्धन सरकार कस्तो पो रहेछ भन्ने गम्भीर प्रश्न हाम्रो मनमा खडा भयो। त्यही प्रतिगमनका विरुद्धमा सङ्घर्ष गरेर आम जनताको माझमा हामी पुग्यौं, आम जनताको साथ हामीले पायौं, सिङ्गो नागरिक समाजले हामीलाई साथ दियो। देशमा उत्पन्न भएको तरङ्गको प्रभाव, जनमानसको समर्थनको प्रभाव विभिन्न क्षेत्रमा पनि पर्यो। सर्वोच्च अदालतले पनि तदनुरूप नै संविधानको सही व्याख्या गर्यो। त्यो व्याख्याबाट सबैले सचेत हुनुपर्नेमा सचेत भएनन्। फेरि दोस्रो पटक विघटन गर्न पुगे। दोस्रो पटकको विघटनलाई पनि सबै हिसाबले अस्वीकार गर्ने स्थिति बन्यो। अनि त्यसपश्चात हामीले यो संसदले विकल्प दिन सक्ने ठाउँ हुँदाहुँदै विघटन गर्ने काम गलत हो भन्ने कुरालाई पुष्टि गरिदियो। फेरि अहिलेको निर्वाचन पश्चात देखा परेको नयाँ समीकरण देखेपछि मध्यावधिका कुराहरू पनि चर्चामा आए अनि मानिसहरूको मनमा शङ्का खडा भयो, कतै यो संसदले पनि पूर्णकाल पूरा गर्न नपाउँदै विघटनको प्रयत्न त हुँदैन कतै भन्ने आशंका समेत जन्माइदियो। त्यो आशंका जन्माएको सन्दर्भमा नै संसदमा ती आवाजहरू बुलन्द गरिए। वर्तमान प्रधानमन्त्रीलाई यो प्रश्न सोधियो कि कतै विगतकोबाट तपाईँ पछाडि हट्न त खोजिरहनु भएको छैन? विगतमा खेलेको भूमिकाप्रति तपाईले केही पुनर्विचार त गर्नु भएको छैन? तपाईहरुको गठबन्धनले कुन ढंगले सोचिरहेको छ? हामी चाहदैनौं देशमा राजनीतिक अस्थायित्व होस्। हामीले कति सीट संख्या पायौं पाएनौं त्यस आधारमा चल्न चाहदैनौं। हाम्रो चाहना यो देश कसरी अगाडि बढोस् भन्ने कुरामा रहन्छ। हामी सरकारमा बसौं या प्रतिपक्षमा बसौं, यो हाम्रो निम्ति मुख्य कुरा होइन। हाम्रो निम्ति मुख्य कुरा के हो भने देश सम्हालेर बसेका व्यक्तिहरूले, देश सञ्चालनको जिम्मेवारी प्राप्त गरेका सरकारका व्यक्तिहरूले आफ्नो जिम्मेवारी राम्ररी पूरा गरून्, सही नीतिहरू अवलम्बन गरून्, सही विचारको आधारमा अगाडि बढुन्, संविधानको रक्षा गर्ने काम गरून्, राष्ट्रियताको रक्षा गर्ने काम गरून्, देशभक्तिको भावनालाई बुलन्द गरून्, देशको स्वाभिमानको रक्षा गरून् र यो देशलाई विदेशीहरूको क्रीडा भूमि बनाउने कुरामा सहयोगी भूमिका निर्वाह नगरून्। र त्यही कुरामा हामीले सरकारलाई हच्कच्याउने हो, सजग पनि बनाउने हो र यो देश सहज ढंगले अघि बढिरहेको देख्न पाऊँ भन्ने हाम्रो चाहना हामीले प्रस्तुत गर्ने पनि हो। र त्यसै सन्दर्भमा हामीले भनेका छौं कि सरकारका प्रधानमन्त्रीले जुन वचन दिनुभएको छ, जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ कि विगतको अनुभवलाई ध्यानमा राखेर नयाँ ढंगले अगाडि बढ्न चाहन्छु, जनतालाई अनुभूति हुने गरी परिवर्तन म गर्न चाहन्छु, अवश्य त्यस राम्रो काममा हामी सबैको साथ र सहयोग हुनेछ। यस सन्दर्भमा पनि तपाईले हिजोको संसदमा देख्नुभयो, संसदमा रहेका प्रतिपक्षको रूपमा रहेको नेपाली कांग्रेसले समेत रचनात्मक प्रतिपक्षको भूमिका खेल्ने घोषणा गर्ने हाम्रो पार्टीले समेत यो सरकारलाई
शङ्काको लाभ दियो। शङ्का गर्दा गर्दै पनि त्यो शङ्का शङ्काकै रूपमा रहोस्, काम र व्यवहारबाट त्यसको निवारण होस् भनेर विश्वासको मत दिने काम पनि गर्यो। कसैले चर्चा गर्ने गरेका छन् विश्वासको मत दिइसकेपछि सत्ताधारी पार्टी हुन पुग्दछ। यो कहाँको यो व्याख्या हो मैले बुझ्न सकेन। हाम्रै देशको सन्दर्भमा भन्ने हो भने 2051 सालमा जतिखेर हाम्रो पार्टी सरकारमा थियो, त्यो सरकारको म आफै प्रधानमन्त्री थिएँ, रक्षा मन्त्री र गृह र परराष्ट्र मन्त्री थिएँ, र अहिलेका एमालेका नेता आफै गृहमन्त्री हुनुहुन्थ्यो। त्यो अल्पमतको सरकारलाई नेपाली कांग्रेसले के गरेको थियो भन्ने कुरालाई स्मरण गर्नु पर्दैन। त्यतिखेर पनि नेपाली कांग्रेसले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा हाम्रो अल्पमतको सरकारलाई विश्वासको मत दिएको थियो। विश्वासको मत नदिएको भए तुरुन्तै त्यो सरकार गिर्ने थियो र चुनावमा जानुपर्ने हुन्थ्यो। अनि विश्वासको मत दिए पनि नेपाली कांग्रेस प्रतिपक्षमै बसेको थियो। हाम्रो विगतको अनुभव छैन। अनि के यो नयाँ संविधानले त्यो व्याख्या गलत हो भन्ने कुरालाई अगाडि सारेको छ। किनभने कसैले के कुरा उठाउने गरेका छन् भने 52 सालमा नेपाली कांग्रेसले सरकार गिराउनका लागि भूमिका खेल्न सक्छ या भनौं त्यतिखेर कार्यक्रममा नेकपा एकीकृत समाजवादीका तर्फबाट प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचित भएका नेताहरूलाई सम्मान गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले पृथ्वी नारायण शाहले गरेको नेपाल एकीकरणकै कारण विश्वमान चित्रमा नेपाली अस्तित्व सम्भव भएको बताउनु भएको छ। राष्ट्र निर्माता पृथ्वी नारायण शाहको 301औं जन्म जयन्तीको अवसरमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आयोजना गरेको कविता गोष्ठीमा उहाँले सो कुरा बताउनु भएको हो। पार्टीले निर्वाह गरेको भूमिका तथा योगदानलाई चिरस्थायी बनाउने उद्देश्यले भृकुटी मण्डप परिसरमा कार्यक्रम आयोजना गरेको हो। कार्यक्रममा विभिन्न कविले राष्ट्र निर्माणका क्रममा राष्ट्र निर्माताले झेल्नु परेका दुःख कष्ट, त्याग तथा साहस र योगदानको पक्षलाई विभिन्न आयामबाट अभिव्यक्ति गर्नुभयो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको मध्य प्रदेशको संसदीय दलको नेतामा अभिराम शर्मा सर्वसम्मतले चयन हुनु भएको छ। लोसपाका संसदीय दलको नेताका लागि अभिराम शर्मा र जितेन्द्र सोनाल उम्मेद्वार रहनु भएको थियो। तर पार्टीका अध्यक्ष महन्त ठाकुर सहित वरिष्ठ नेताहरूसँगको छलफलपछि शर्मालाई नेतामा नियुक्त गरिएको पार्टीका नेता राजीव झाले जानकारी दिनुभयो। शर्मा महोत्तरी निर्वाचन क्षेत्र नम्बर 3 कबाट निर्वाचित हुनु भएको थियो। मध्य प्रदेशमा यसअघि जसपा संसदीय दलको नेतामा सरोज यादव, नेपाली कांग्रेस संसदीय दलको नेतामा कृष्ण यादव, जनमत पार्टी संसदीय दलको नेतामा महेश यादव, एमाले संसदीय दलको नेतामा सरोज यादव चयन हुनु भएको छ। नेपाली कांग्रेसका नेता मिनेन्द्र रिजालले 2051 को मनमोहन अधिकारीले पाएको विश्वासको मतसँग अहिलेको परिस्थितिलाई तुलना गर्न नहुने बताउनु भएको छ। मनमोहनको सरकार अल्पमतको भएकाले कांग्रेसले विश्वासको मत दिए पनि अहिले त्यस्तो अवस्था नरहेको उहाँको तर्क छ। 2051 मा संसदको सबैभन्दा ठूलो दलको नेताको रूपमा मनमोहन अधिकारीको अल्पमतको सरकार रहेको रिजालको भनाइ छ। अझ अहिले कांग्रेसले नै वैकल्पिक सरकारको नेतृत्व गर्ने बाटो समेत खुला रहेको उल्लेख गर्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले भ्रष्टाचार जन्य क्रियाकलापमा संलग्न रहेको आरोपमा सल्यानका 10 जना विरुद्ध विशेष अदालत काठमाडौँमा मुद्दा दायर गरेको छ। सल्यानको कालीमाटी गाउँपालिकामा आर्थिक वर्ष 2077-78 मा सञ्चालित प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत सड़क विस्तार तथा नाला व्यवस्थापन गर्ने क्रममा आर्थिक अनियमितता गरेको आरोपमा 10 जना विरुद्ध मुद्दा दायर गरिएको हो। थारू समुदायले यस वर्षको माघी पर्वलाई काठमाडौँ उपत्यका सहित देशव्यापी रूपमा आन्दोलनका रूपमा मनाउने भएको छ। थारू कल्याणकारी सभाको थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समितिले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै थारूहट आन्दोलन कर्मीसँग सरकारले पटक पटक गरेको सहमति कार्यान्वयन हुन नसकेको र
टिकापुर आन्दोलनका क्रममा थारूहट राजबन्दीहरूलाई सुनियोजित रूपमा झुटा मुद्दा लगाएको फसाएको भन्दै यस वर्षको माघी पर्वलाई काठमाडौँ उपत्यका सहित देशव्यापी रूपमा आन्दोलनका रूपमा मनाउने जनाएको हो। माघी पर्वका अवसरमा माघ 1 गते काठमाडौँको टुडी खेलमा विशेष कार्यक्रमको आयोजना गरिएको आयोजक समितिले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उद्घाटन गर्ने कार्यक्रममा विविध थारू सांस्कृतिक प्रस्तुति, थारू खानपिन, थारू सिप हस्तकला, पुस्तक प्रदर्शनी लगायतका प्रस्तुति हुने थारू कल्याणकारी सभाका सदस्य सचिव कानुलाल चौधरीले जानकारी दिनुभयो। समितिको संयोजनमा 25 वटा थारू संघ संस्थाहरूको संयुक्त आयोजनामा सम्बत 2079 पुष 30 र माघ 1 गते शनिबार आइतबार गरी 2 दिन काठमाडौँको टुडी खेलमा थारू राष्ट्रिय माघी महोत्सव 2079 काठमाडौँ भव्य रूपमा आयोजना गरी मनाउन गइरहेका छौँ। यस महोत्सवले थारू संस्कृतिको संरक्षण एवं प्रवर्धन गर्दै आन्तरिक तथा बाह्य पर्यटकहरूलाई महोत्सवमा सहभागी गराई नेपालको अर्थतन्त्रमा विकास गर्न मद्दत पुर्याउने विश्वास लिएका छौँ। थारू राष्ट्रिय माघी महोत्सवलाई भव्य रूपमा सम्पन्न गर्नको लागि थाकसका केन्द्रीय महामन्त्री प्रेमीलाल चौधरीको संयोजकतामा 101 सदस्यीय थारू राष्ट्रिय माघी महोत्सव मूल आयोजक समिति गठन गरेको छ। त्यसैगरी उत्पीडनको पीडाबाट उन्मुक्ति खोज्दै आदिवासी भूमिपुत्र थारू र समग्र थारूहट तराईवासीहरूको आत्मसम्मान, पहिचान, समानता, न्याय, हक र अधिकारका लागि शान्तिपूर्ण रूपले हुँदै आइरहेको थारूवान आन्दोलन करिब 1.5 दशकदेखि बित्दै लागेको छ। यस अवधिमा नेपाल सरकारले थारूवान आन्दोलनकर्मीहरूसँग पटक पटक सहमति सम्झौता गरेको छ, तर सहमति अनुसार हाम्रा माग मुद्दाहरू सम्बोधन गर्न मानेको छैन। आन्दोलनकै क्रममा 2072 साल टिकापुर घटना पश्चात शान्तिपूर्ण आन्दोलनमा होमेका नेता थारूवान राजबन्दीहरूलाई सुनियोजित रूपमा झुट्टा मुद्दा लगाई अदालती प्रक्रियाबाट झनै जटिल बनाउँदै फसाएको अवस्था छ। यसर्थ यस वर्ष पनि थारू माघी पर्वलाई हामीले काठमाडौँ उपत्यका सहित देशव्यापी रूपमा आन्दोलन। त्यसअघि बिहान थारू संस्कृति वेशभूषा बाजा गाजा सहित काठमाडौँको बसन्तपुरमा भेला भई झाँकी र्याली प्रदर्शन सहित रत्न पार्क परिक्रमा गर्ने कार्यक्रम रहेको आयोजक समितिले जनाएको छ। नेपालगञ्जमा दादुरा संक्रमितको संख्या दिन प्रतिदिन बढ्दै गएको छ। दैनिक 18 जना भन्दा बढी संक्रमित फेला परिरहेको छ। नेपालगञ्ज उपमहानगरपालिकामा संक्रमितको संख्या 100 नाघेको छ, जसमध्ये 10 वटा वडामा संक्रमित फेला परेका छन्। सबैभन्दा धेरै वडा नम्बर 8 मा 29 जना संक्रमित फेला परेका छन्। वडा नम्बर 7 मा 28, वडा नम्बर 11 मा 21, वडा नम्बर 5 मा 15 जना संक्रमित भेटिएका छन्। बाँकेको खजुरामा 2 जना संक्रमित फेला परेका छन्। नेपालगञ्जमा 108 र खजुरामा 2 जना गरी जिल्लामा दादुरा संक्रमितको संख्या 110 पुगेको छ, जसमध्ये 1 जनाको मृत्यु भइसकेको छ। 2 जना संक्रमितको अस्पतालमा उपचार भइरहेको छ। भेरी अस्पतालमा उपचार भइरहेका बिरामीसँग अस्पतालले शुल्क लिएपछि वडाबाट उपचारका लागि सिफारिस गरी पठाएका स्वास्थ्यकर्मी आक्रोशित भएका छन्। नेपालगञ्ज उपमहानगरपालिकामा सार्वजनिक वित्त व्यवस्थापनमा नागरिक सहभागिता कार्यक्रम सञ्चालन भएको छ। युरोपियन युनियन, युनिसेफ, युमेनको सहयोग एवं मित्र समाज र डेस्कको नेपालको संयुक्त संयोजकत्वमा सञ्चालित उक्त कार्यक्रमको प्रभावकारी कार्यान्वयनबारे अभिमुखीकरण गरिएको हो। नगर प्रमुख प्रशान्त विष्ट, उपप्रमुख कमरुद्दिन राई लगायत वडा अध्यक्ष, सदस्य र कार्यपालिका सदस्यहरूको उपस्थितिमा आयोजित सार्वजनिक वित्त व्यवस्थापनमा नागरिक सहभागिता सम्बन्धी पालिका स्तरीय अभिमुखीकरण कार्यक्रममा मित्र समाजका टिम लिडर विनय दिल लामाले कार्यक्रमको उद्देश्यबारे प्रकाश पार्नु भएको थियो। कार्यक्रममा बजेट योजना कार्यान्वयन र अनुगमन प्रक्रियामा नागरिकहरूको अर्थपूर्ण सहभागिताले सार्वजनिक सेवाहरूमा पहुँच सुनिश्चितताको विषयमा जानकारी गराइएको थियो। कार्यक्रमका लागि आजै नेपालगञ्जका 10 वटा वडा छनौट समेत गरिएको छ, जसमा वडा नम्बर 2, 6, 9, 11, 14, 15, 16, 20, 21 र 22 यो कार्यक्रमका लागि छनौट भएका छन्।
कार्यक्रम मार्फत अपाङ्गता भएका सीमान्तकृत महिला बालबालिका ज्येष्ठ नागरिक विपन्न वर्गलाई विशेष अभिमुखीकरण गरेर अर्थपूर्ण सहभागिता सुनिश्चित गरिनेछ। सार्वजनिक वित्त व्यवस्थापनमा नागरिक सहभागिता कार्यक्रम यही वर्षदेखि नेपालगञ्ज सहित देशका 5वटा नगरपालिकामा सञ्चालित छ। पिछडिएका वर्गभित्रका थरहरूको सूचीकरण गर्ने उद्देश्यले राष्ट्रिय समावेशी आयोगले स्थलगत अध्ययन थालेको जनाएको छ। पिछडिएका वर्गलाई संविधानले सम्बोधन गरेको तर त्यसभित्रका विभिन्न थर र उनीहरूको विस्तृत विवरण खोजी गर्नुपर्ने देखिएकाले स्थलगत अध्ययन थालेको आयोगले जनाएको हो। त्यसक्रममा जानकी गाउँपालिका आइपुगेको आयोगको टिमले पिछडा वर्गको अध्ययन अनुगमन तथा सूचीकरण सम्बन्धी अन्तर्क्रिया कार्यक्रम गरेको छ। जानकी गाउँपालिकाको समन्वयमा राष्ट्रिय समावेशी आयोगले गाउँ कार्यपालिकाको कार्यालयमा आयोजना गरेको अन्तर्क्रियामा राष्ट्रिय समावेशी आयोगका सदस्य पुष्पराज तिमल सिन्हाले विषय वस्तुबारे प्रकाश पार्नुभयो। पिछडा वर्ग भनेर मात्र संविधानमा उल्लेख भएको तर पिछडा वर्गका कति थर छन्, कति जात छन्, कहाँ कहाँ बसोबास गरेका छन् भनेर विस्तृत रूपमा नआएकाले आयोगले स्थलगत अध्ययन र अनुगमन गरी पिछडा वर्गका विभिन्न थरहरूको सूचीकरण गर्ने आयुक्त तिमल सिन्हाले बताउनुभयो। नेपाल सरकारले दिने गरेको आरक्षण कोटा मध्ये पिछडा वर्गले पनि आरक्षण पाउनुपर्ने अवस्था रहेको आयुक्त तिमल सिन्हाको भनाइ छ। कार्यक्रममा गाउँपालिकाका अध्यक्ष छब्बन खाले राष्ट्रिय समावेशी आयोगले पिछडा वर्गका लागि ल्याएको कार्यक्रम एकदमै सराहनीय भएको भन्दै नजानेका र नबुझेकाहरूले यस्तो कार्यक्रमबाट अझ बुझ्ने अवसर पाउनेछ। लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा एमाले संसदीय दलका नेता लीला गिरी नियुक्त हुनुभएको छ। बुधबार प्रदेश प्रमुख अमिक शेरचनले गिरीलाई मुख्यमन्त्रीमा नियुक्त गर्नुभएको हो। त्यसअघि एमाले नेकपा माओवादी केन्द्रको गठबन्धनको तर्फबाट गिरीले 58 जना सांसदको समर्थन सहित बुधबार नै प्रदेश प्रमुख शेरचन समक्ष मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको थियो। प्रदेश प्रमुख शेरचनले विभिन्न 8 दलका 58 जना सांसदको समर्थन सहित मुख्यमन्त्रीमा दावी गरेकाले संविधानको धारा 168 को उपधारा 2 बमोजिम गिरीलाई मुख्यमन्त्रीमा नियुक्त गरिएको जानकारी दिनुभयो। उहाँले मुख्यमन्त्रीमा नियुक्त भएकामा गिरीलाई बधाई दिँदै सफल कार्यकालको शुभकामना दिनुभयो। त्यस्तै मुख्यमन्त्री गिरीले देउखुरीमा राजधानीलाई व्यवस्थित गर्ने र प्रदेशलाई समृद्ध बनाउने काम नै मुख्य हुने भन्दै मन्त्रीमण्डलको आकार सानो बनाउने सोचमा रहेको धारणा राख्नुभयो। देशका आवश्यकताहरूलाई अगाडि बढाउन र अबको समय भनेको नागरिकहरूका जीवनस्तर राजनीतिक परिवर्तनबाट सम्बोधन हुनुपर्छ भन्ने उद्देश्यका साथ हामीले जाने हो। त्यो सोचका साथ यो प्रदेशलाई निर्माण गर्ने, यो प्रदेशको जिम्मेवारी पनि यो कुरामा हामी दत्तचित रहेर अगाडि बढ्छौँ। अब यो पार्टी केन्द्रले निर्णय गर्ने विषय हो। उसले एउटा निर्देशन दिएर हामीलाई अगाडि बढ्न भनिसकेको थियो र त्यसअनुसार हामी अगाडि बढेका हौँ। त्यो पार्टी केन्द्रले हामीलाई भन्दाखेरि त्यसअनुसार हामी गर्ने कुरा छँदैछ। आधा-आधाको सन्दर्भ मेरो जानकारीमा अझैसम्म मेरो केन्द्रबाट आएको छैन। तो विशेष गरेर आज समर्थन भएका राजनीतिक पार्टीहरू र आज समर्थन हुनुबाट बाहिर रहनुभएका राजनीतिक पार्टीहरूको समेत सहयोग लिएर यो प्रदेशलाई सञ्चालन गर्ने हो। हामी सबैको साझा दायित्व हो। यो साझा दायित्वको मर्मलाई बुझेर हामीले प्रदेश सरकारलाई अगाडि बढाउनेछौँ। अहिले अस्थायी राजधानी बुटोलबाट देउखुरीमा राजधानी गएको छ र त्यो अझै पनि अस्थायी छ, त्यसलाई व्यवस्थित गर्न बाँकी छ। र मुख्य काम भनेको यो प्रदेशलाई समृद्ध बनाउने कुरा नै मुख्य काम। मन्त्रीमण्डलको आकार कतिसम्म हुनेछ? हामी मन्त्रीमण्डलको आकार सकेसम्म सानो बनाउँछौँ र सानो आकारले हामी प्रदेशलाई सञ्चालन गर्ने सोचमा छौँ। गिरीलाई नेकपा एमालेका 29, माओवादी केन्द्रका 10, राष्ट्रिय प्रजातन्त्र पार्टीका 4, नागरिक उन्मुक्ति पार्टीका 4, जसपाका 3, जनमत पार्टीका 3 जना, लोकतान्त्रिक समाजवादी पार्टीका 3 जना र स्वतन्त्र 2 जनाको समर्थन रहेको छ। गिरीले बिहिबार पद तथा गोपनीयताको शपथ लिनेछन्।
नेपाली कांग्रेसका सुदूरपश्चिम प्रदेश सभाका ज्येष्ठ सदस्य मानबहादुर रावलले सभामुखमा उम्मेद्वारी दिनुभएको छ। उहाँको प्रस्तावकमा पृथ्वी बहादुर सिंह र समर्थकमा मेघराज खड्का रहेका छन्। नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच माओवादीले सुदूरपश्चिमको सभामुख लिने सहमति भएको छ। सभामुख चयनका लागि सुदूरपश्चिममा भोलि बिहिबार मतदान हुनेछ। अब अर्थ समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थतन्त्रमा देखिएको चुनौती हल गर्न निजी क्षेत्रको योगदान महत्वपूर्ण हुने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य संघ गोर्खाले आयोजना गरेको गोर्खा महोत्सवमा सम्बोधन गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले अर्थतन्त्रलाई गति दिन सार्वजनिक निजी क्षेत्रको सहकार्य अनिवार्य रहेको जोड दिनुभयो। प्रधानमन्त्री भएपछि मन्त्री परिषदको पहिलो बैठकबाट नै अर्थतन्त्रमा सुधारका निम्ति लिनुपर्ने नीति र उपायका बारेमा गम्भीर छलफल भएको बताउनु हुँदै उहाँले अर्थतन्त्रको विकासका लागि निजी क्षेत्रको प्रगति र योगदान आवश्यक भएको बताउनुभयो। आर्थिक विकासका चुनौती हल गर्दै सामाजिक न्यायको प्रत्याभूति, सुशासन र समृद्धि हासिल गर्न सम्मानित संसदमा समेत प्रतिबद्धता व्यक्त गरेको उहाँले स्मरण गर्नुभयो। गोर्खाका नागरिकले दिएको मतले प्रधानमन्त्री बन्न सफल भएकोमा आभार व्यक्त गर्नुहुँदै प्रधानमन्त्री प्रचण्डले चुनावी प्रतिबद्धता अनुसार जिल्लाको विकासका लागि प्रतिबद्ध रहने समेत बताउनुभयो। नेपाल इन्भेस्टमेन्ट बैंक र मेगा बैंक लिमिटेड एक आपसमा गाभिएसँगै बुधबारदेखि नेपाल इन्भेस्टमेन्ट मेगा बैंक लिमिटेडका नाममा एकीकृत कारोबार शुरू गरेका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाल इन्भेस्टमेन्ट बैंकका अध्यक्ष पृथ्वी बहादुर पाण्डे र मेगा बैंकका अध्यक्ष भोज बहादुर शाहले संयुक्त रूपमा एकीकृत कारोबार शुरू भएको हो। दुई बैंक गाभेर बनेको नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको चुक्ता पुँजी रु 34 अर्ब 12 करोड़, कुल सम्पत्ति रु 4 खर्ब 71 अर्ब र कुल पुँजी रु 58 अर्ब पुगेको छ। त्यस्तै कुल निक्षेप रु 3 खर्ब 60 अर्ब र कुल कर्जा रु 3 खर्ब 29 अर्ब रहेको बैंकले जनाएको छ। मर्जरपछि यो बैंकको शाखा सञ्चालन 296 एक्सटेन्सन काउन्ट 59, एटीएम 279 र ग्राहक संख्या 30 लाख भन्दा बढी रहेको पनि बैंकले जनाएको छ। नेपाल इन्भेस्टमेन्ट मेगा बैंकको अध्यक्षमा साबिक इन्भेस्टमेन्ट बैंकका अध्यक्ष पाण्डे र प्रमुख कार्यकारी अधिकृतमा ज्योति प्रकाश पाण्डे रहेका छन्। नयाँ सञ्चालक समितिमा दुवै बैंकका सञ्चालकको प्रतिनिधित्व रहनेछ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले दक्षिण कोरिया र जापानका नागरिकलाई प्रवेशका लागि प्रतिबन्ध लगाएको छ। चीनले दक्षिण कोरिया र जापानका नागरिकका लागि छोटो समयको भिसा जारी गर्न बन्द गरिएको हो। कोरोना भाइरस संक्रमणको नाममा चीनिया नागरिकमाथि ती देशहरूले विभेद गरेको भन्दै चीनले यस्तो कदम चालेको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो समय चीनमा कोरोना बढेपछि दक्षिण कोरिया, जापान, अमेरिका लगायतका देशले चीनिया नागरिकमाथि कड़ा निगरानी गर्नुका साथै यात्रामा रोक लगाएका छन्। शून्य कोभिड नीतिबाट पछि हटेसँगै चीनमा कोरोना संक्रमण फैलिएको छ। चीनमा नयाँ सब भेरिएन्ट BF7 तीव्र रूपमा फैलिएको र त्यसका कारण अस्पतालका सघन उपचार कक्ष भरिएका विश्व स्वास्थ्य संगठन WHO ले जनाएको छ। अब खेल समाचार। विराटनगर सुपर किङ्सलाई 24 रनले पराजित गरी लुम्बिनी अल स्टार्सले नेपाल T20 लिगको उपाधि जितेको छ। त्रिवी क्रिकेट मैदान कीर्तिपुरमा बुधबार भएको लो स्कोरिङ खेलमा 134 रनको लक्ष्य पछ्याएको विराटनगरले निर्धारित ओभरमा 8 विकेट गुमाएर 109 रन मात्र बनाएको थियो। विराटनगरका लागि ओपनर अर्जुन साउदले 40 बलमा सर्वाधिक 34 रन बनाए। अर्का ओपनर गौरांशु शर्मा 4 रनमा आउट भए। कप्तान रोहित कुमार पौडेल पहिलो बलमै आउट भए। हुसेन तलात 8 बलमा 13 रनमा आउट भए। पृथु बास्कोटाले 29 बल खेल्दै 31 रन बनाए। बलिङमा लुम्बिनीका सागर ढकाल र हरमित सिंहले समान 2-2 विकेट लिए। विपुल शर्मा र किशोर महतोले 1-1 विकेट लिए। त्यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको लुम्बिनी 19.2 ओभरमा अल आउट भएको थियो।
ओपनरहरू हरमित सिंह र लाहिरू मिलत थाले 64 रनको साझेदारी गर्दै शानदार सुरुवात गरेका थिए। हरमित 30 र लाउरू 41 रनमा आउट भए। कप्तान दिपेन्द्र सिंह एरी 20 र ईशान पाण्डेले 18 रन बनाउँदा बाँकी कसैले पनि दोहोरो अङ्कको स्कोर गर्न सकेनन्। 6 जना बलर प्रयोग गरेको विराटनगरका सबैले विकेट लिए। नन्दन यादव र राजन नन्ननले 2-2 विकेट लिए। हुसेन ललात, केन जोसेफ, सूर्य तामाङ र कप्तान रोहित कुमार पौडेलले समान 1 विकेट लिए। सूर्यले 4 ओभर बलिङ गर्दा मात्र 8 रन दिए। प्रतियोगितामा 12 खेलमा 2 हार बेहोरेको लुम्बिनी च्याम्पियन बनेको हो। उपाधिसँगै लुम्बिनीले 55 लाख रुपैयाँ पुरस्कार पाएको छ। उपविजेता विराटनगरले 30 लाख रुपैयाँ पुरस्कार पाएको छ। तेस्रो भएको जनकपुर रोयल्सले 10 लाख र चौथो भएको काठमाडौँ नाइट्सले 5 लाख रुपैयाँ पाउनेछ। लिगको सर्वोत्कृष्ट खेलाडीले 5 लाख र उत्कृष्ट ब्याटर र बलरले जनै 2,50,000 पाउनेछन्। विभागीय टोली नेपाल पुलिस क्लबले 7औं संस्करणको एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब भलिबल च्याम्पियनशिप अन्तर्गत पुरुषतर्फ लगातार तेस्रो जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपको कवर्ड हलमा बुधबार गण्डकी प्रदेशलाई 3-1 को सेटमा पराजित गर्दै पुलिसले लगातार तेस्रो जित निकालेको हो। पुलिसले गण्डकीलाई 25 देखि 23, 25 देखि 23, 25 देखि 21, 24 देखि 28 र 25 देखि 15 ले हराएको हो। यस जितसँगै पुलिस समूह सी को समूह विजेता बन्दै क्वार्टर फाइनलमा प्रवेश गरेको छ। पुलिसले 3 खेलमा 6 अङ्क जोड्यो। गण्डकीको पनि क्वार्टर फाइनलमा पुग्ने सम्भावना कायमै रहेको छ। पुलिसले अब क्वार्टर फाइनलमा दावली मिलन क्लबसँग खेल्नेछ। दावली समूह ए को उपविजेता बन्दै क्वार्टर फाइनलमा पुगेको छ। त्यस्तै बुधबार नै डोरपाटनले न्युटन भलिबल एकेडेमी माथि 3-2 को रोमाञ्चक जित निकाल्यो। डोरपाटनले सुरुवाती 2 सेटमा जित निकाले पनि त्यसपछिको दुवै सेट गुमाउँदा खेल 5औं सेटमा लम्बिएको थियो। पहिलो र दोस्रो सेटमा क्रमशः 25 देखि 23 र 25 देखि 20 को जित निकालेको डोरपाटनले त्यसपछि 2 सेट क्रमशः 18 देखि 25 र 22 देखि 25 ले गुमाएपछि खेल 5औं सेटमा लम्बिएको थियो। तर 5औं सेटमा डोरपाटनले 15 देखि 9 को सहज जित निकाल्न सफल भयो। त्यस्तै महिलातर्फ गण्डकी प्रदेशमाथि सोझो सेटमा जित निकाल्दै विभागीय त्रिभुवन आर्मी क्लब सेमी फाइनलमा प्रवेश गरेको छ। आर्मी समूह बीबाट लगातार 2 जित निकाल्दै 1 खेल बाँकी छँदै अन्तिम 4 मा पुग्न सफल भएको हो। त्रिपुरेश्वर स्थित कवर्ड हलमा बुधबार भएको खेलमा आर्मीले गण्डकीमाथि 25 देखि 11, 25 देखि 10 र 25 देखि 15 को सहज जित निकाल्यो। च्याम्पियनशिप अन्तर्गत महिलातर्फ नै बुधबार एभरेस्ट भलिबल क्लबले नयाँ बजार सामाजिक युवा क्लबलाई 3-0 को सोझो सेटमा पराजित गरेको छ। एभरेस्टले नयाँ बजारलाई 25 देखि 12, 25 देखि 12 र 25 देखि 14 ले हराएको हो। च्याम्पियनशिपमा पुरुषतर्फ 14 र महिलातर्फ 8 टोलीको सहभागिता रहेको छ। च्याम्पियनशिपको महिला र पुरुष विजेताले नगद 4 लाख पाउनेछन्। यस्तै उपविजेताले 2 लाख र तेस्रो हुनेले 1 लाख पाउनेछन्। च्याम्पियनशिपबाट पुरुषतर्फ शीर्ष 8 टोली र महिलातर्फ शीर्ष 6 टोलीले 7औं आरबीबी एनभीए क्लब लिगका लागि छनौट हुनेछन्। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। नेपालको इतिहासमा मुलुकलाई अघि बढाउने चुनौतीपूर्ण अवसर प्राप्त भएको प्रधानमन्त्रीको भनाई। भ्रष्टाचार र घुस खाने प्रवृत्तिलाई नियन्त्रण गर्ने धारणा। आधुनिक नेपाल निर्माणमा पृथ्वीनारायण शाहको योगदान महत्वपूर्ण रहेको कांग्रेस सभापति देउबाको भनाई। आत्मनिर्भर र अर्थतन्त्रका नीतिहरू सान्दर्भिक रहेको तर्क। संसदमा आफूहरूको भूमिका रचनात्मक प्रतिपक्षकै हुने माधव नेपालको स्पष्ट। सरकारलाई विश्वासको मत दिँदैमा सत्ता पक्ष नै हुने भन्ने कुराको गलत व्याख्या। जापान र दक्षिण कोरियाका नागरिकलाई चीन प्रवेशमा प्रतिबन्ध।
कोरोनाका कारण 3 देशद्वारा चिनिया नागरिकमाथि कडा निगरानी। र नेपाल टी20 लिगको उपाधि लुम्बिनी अल स्टार्सले जित्यो। उपाधिसँगै लुम्बिनीले 55 लाख रुपैयाँ पुरस्कार पाए। प्रमुख समाचारका शीर्षकसँगै अहिलेका लागि जी नेपाल न्यूज सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। जी नेपाल HD टेलिभिजन अब तपाईँ सँगसँगै